नमस्कार आदरणीय दर्शकवृन्दहरु म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँ समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिषीय माध्यमबाट विविध प्रकारका कठिनाइहरुलाई सरल सहज र सठिक ढंगबाट समाधान दिने मेरो प्रयास जारी छ र सम्पूर्ण प्राइम टाइम टेलिभिजन हेरेर बस्नु भएका दर्शकवृन्दहरुमा दर्शक महानुभावहरुमा नेपाली मनहरुमा मैले केही दिनदेखि निरन्तर रूपमा केही आग्रह अनुरोध गरिराखेको छु। यहाँहरुलाई थाहा छ मैले एउटा सानो अभियान सुरु गरेको थिएँ। त्यो अभियान हो केही अनाथ बालबालिकाहरू जो शिक्षक दीक्षाबाट वञ्चित भएका छन्, जसको आर्थिक अवस्था छँदै छैन, जसको आश्रयको थलो समेत छैन, जसको टाउकोमा हात राखेर माया दिने कोही संरक्षक र अभिभावकहरू छैनन्, त्यस्ता बालबालिकाहरूलाई लिएर आएर हामीले माया घर भन्ने एउटा अनाथ बालगृहको स्थापना गऱ्यौँ, बाल आश्रमको स्थापना गऱ्यौँ र जेन तेन एन केन प्रकारेण म एउटा ज्योतिष गुरु पनि भएको हुनाले अनि हाम्रोमा विभिन्न प्रकारका अनुष्ठानहरू यज्ञ अनुष्ठानहरू कर्मकाण्डहरू भइराख्थे र ती यज्ञ अनुष्ठानहरूमा जम्मा भएको केही भक्तहरूले गएर दिनुभएको जुटेको अनुमानद्वारा त्यो आश्रम सञ्चालन गरेका थियौँ हामीहरूले र केही उदारमना उदार हृदय भएका भक्तहरू हुनुहुन्थ्यो र उहाँहरूले पनि केही अनुमानको सहयोग गरी आउनु भएको थियो। कसैले तरकारी दिनुभयो, कसैले मानु दिनुभयो, कसैले 2-4 किलो चिनी दिनुभयो। यसो गरेर पनि हामीहरूले आउने भक्तहरूलाई अन्त हामी कहीँ हात फैलाउन गएनौँ। जसले स्वतस्फूर्त रूपमा वास्तवमै यहाँ यस्ता बालबालिकाहरू रहेछन् यिनीहरूको लागि हामीले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर जो आउनुभयो उहाँहरूलाई स्वागत गऱ्यौँ र यसरी नै चलाउँदै यो 7 वर्ष पार गऱ्यो र अहिले हाम्रो त्यो माया घर भन्ने जुन अनाथ बालगृह छ त्यसमा हाम्रो 25 जना बालबालिकाहरू छोराछोरीहरू रहेका छन्। ती छोराछोरीहरू निकै नै मेधावी छन्, निकै प्रतिभाशाली छन्। तिनीहरूले हामीले अरू दिन नसके पनि जसको नाम नै हामीले माया घर भनेर राख्यौँ र हामीहरूले अन्तर्हृदयबाट आफ्ना जन्मिएका सन्ततिभन्दा बाहिर फरक हुन् भनेर हामीले देखेनौँ र त्यो स्नेहको भाव त्यो मायाको भाव राखेर हामीहरूले ती बालबालिकाहरूको जसरी सक्यौँ यहाँसम्म ल्याइपुर्यौँ। तिनीहरू पढ्दैछन् प्लस टूदेखि कक्षा 1 देखि लिएर गएर प्लस टूसम्म पढ्ने ती अनाथ बालबालिकाहरू हामीसँग छौँ। तिनीहरूको आश्रयको थलो हामी बनेका छौँ र अब ती नानीहरूलाई वास्तवमा नै त्यसरी नै राखेर मात्रै हुँदैन, तिनीहरूको लागि एउटा सुनिश्चित थलोको रूपमा हामीले आफ्नै एउटा भवन बनाउनु पर्दछ र तिनीहरूले आफ्नो त्यो भवनलाई त्यो माया घरलाई वास्तवमा नै आफ्नो घर ठान्न सकुन्, अपनत्वपन लिन सकुन् र उनीहरूको कर्मथलोको रूपमा भोलि उनीहरूले सधैँभरि माया घर उनीहरूको हृदयमा चाहिँ रहिराखोस्, त्यो ठाउँ हामीले दिन सकौँ भन्ने पनि सक्न पाए हुन्थ्यो भन्ने एउटा भाव आयो हामीसँग, आवश्यकता खड्कियो हामीलाई र ती नानीहरूको दिनानुदिन खर्च बढिराखेको छ, समय बढिराखेको छ, महँगाई बढिराखेको छ, जुन कुनै निजी एउटा सोर्स छैन, स्रोत छैन, त्यो नभएको हुनाले हामीहरूले चाहिँ कसरी यसलाई अब अगाडि बढाउने। नानीहरू त आए पढेका छन्, हामीहरूले यति यहाँसम्म गरेका छौँ, अब अगाडि यिनीहरूको धेरै सपनाहरू बाँकी छन्, धेरै दायित्वहरू बाँकी छन्, कसरी हामी पुरा गरौँ भन्ने चिन्ताले हामीलाई सतायो र हामीसँग अरू विकल्प थिएन र हामीले यही 11 गते चैत्र 11 गतेदेखि 19 गतेसम्म श्रीमद् भागवत धनधान्याचल महायज्ञको आयोजना गऱ्यौँ र गरेका छौँ। पर्सि 11 गतेबाट 11 गते 11 बजे हाम्रो उक्त भागवतको समुद्घाटन कार्यक्रम छ र बिहान 7 बजेदेखि कलश यात्रा छ र हामीले कलश यात्राका साथमा कीर्तिपुर नगरलाई परिक्रमा गर्नेछौँ र मञ्चमा पुगेपछि
त्यो समुद्घाटन कार्यक्रममा परिणत हुनेछ र विधिवत रूपमा समुद्घाटन गरेर अनि हाम्रो कथा सत्रहरू अगाडि चल्नेछ, प्रोग्रामहरू अगाडि चल्नेछ, कार्यक्रम सञ्चालन हुनेछ, यो 19 गतेसम्म रहनेछ। यसको मूल उद्देश्य भनेको ती अनाथ बालबालिकाहरूको लागि हामीले घाँसवास र कवासको सुनिश्चित गर्न सकौँ, तिनीहरूको शिक्षा दीक्षा को लागि, शिक्षा दीक्षा र स्वास्थ्यको लागि हामीले सुनिश्चित गर्न सकौँ, हामीसँग केही सुनिश्चित कोर्स होस् त्यो आश्रमको नाममा, माया घरको नाउँमा भनेर हामीहरूले यो भागवतको आयोजना, यो अनुष्ठानको आयोजना गरेका हौँ। र सम्पूर्ण कीर्तिपुरवासीहरू लाग्नुभएको छ, बाहिरबाट पनि कयौँ तपाईँहरू जस्ता भक्तहरूले श्रद्धा राख्ने उदार हृदय भएका नेपाली मनहरू हामीसँग जोडिनु भएको छ, संसार जगतले निकै चासो राखिदिएको छ। म आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूले निकै उत्साहका साथ, निकै हौसलाका साथ हाम्रो अभियानलाई अगाडि बढाइदिनु भएको छ, जन जनमा पुर्याइदिनु भएको छ। तपाईँहरूले पनि यो हाम्रो पवित्र, यो हाम्रो पवित्र सङ्कल्पलाई पूर्णता दिनको लागि प्रत्येक साथीभाइसँग सेयर गरिदिनुहोस्, फेसबुक पेजमा छ फेसबुक पेजबाट सेयर गरिदिनुहोस्, युट्युबमा छ प्राइम टाइम टेलिभिजनको युट्युबमा, यी मेरा बाणीहरू छन्, यी मेरा आग्रहहरू छन्, अनुरोधहरू छन्, यसलाई पनि सेयर गरिदिनुहोस्, सामाजिक सञ्जालमा पुर्याइदिनुहोस्, मान्छेको मनमनमा पुर्याइदिनुहोस् र सबैलाई एकपटक माया घर पुग्नै पर्ने रहेछ। वास्तवमै माया नपाएका बालबालिकाहरूले मायाको याचना गरिराखेका रहेछन् त्यहाँ, र तिनीहरूलाई मायाको सहृदयताका साथ तिनीहरूसँग जोडिन आवश्यकता रहेछ र आवश्यकता छ भन्ने भावलाई तपाईँहरूले आत्मसात गरिदिनुहोस् र माया घर आइदिनुहोस्। तपाईँहरूले 11-19 बिचमा जुनसुकै समय तपाईँको मिल्दछ एकपटक माया घर आउनुहोस्, आनु र मानुले सहयोग गर्नुहोस्, हामीलाई हौसला दिनुहोस् र त्यहाँ आश्रित बालबालिकाहरूको भविष्य सुनिश्चित गर्न तपाईँको कण र तपाईँको क्षणले सहयोग पुगोस्, तपाईँको सद्भावले सहयोग पुगोस्, आनु र मानुले सहयोग पुगोस्, जे जसरी सक्नुहुन्छ, सक्नुहुन्न तापनि कथा सुन्न आउनुहोस्, अनुष्ठान छ। भगवान्को गुणानुवाद सुन्नाले पनि जीवन धन्य हुन्छ र तपाईँहरूको उपस्थिति पनि हाम्रो लागि सम्पदा हुनेछ, हाम्रो लागि तपाईँको सहयोग हुनेछ। सबैजना जे जसरी सक्नुहुन्छ आउनुहोस्, सक्नुहुन्छ 11 गतेको कलश यात्रामा सहभागी भइदिनुहोस्, अनि सक्नुहुँदैन भने पनि समुद्घाटन कार्यक्रममा आउनुहोस्, भएन 11-19 कुनै पनि दिन यहाँले आफ्नो उपस्थिति जनाइदिनुहोस् र हाम्रो उक्त यज्ञलाई सम्पन्न गर्न र ती नानीहरूको जुन पर्दाभित्र लुकेको भविष्य छ, पर्दाभित्रको सपनाहरू छन्, ती सपनाहरूलाई साकार रूपमा पुर्याउनको लागि, परिणत गर्नको लागि तपाईँहरूको, हाम्रो सङ्कल्पले साकार रूप पाउनको लागि तपाईँको सहयोग नितान्त आवश्यकता छ। हामीहरूसँग मात्र एउटा भाव थियो, हामीहरूसँग मात्र एउटा सङ्कल्प थियो, पूर्णता तपाईँहरूको हातमा छ र मैले सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण उदार हृदय भएका नेपाली मनहरूको लागि मैले यो टेलिभिजनको माध्यमबाट आग्रह गरेको छु र यो मेरो आग्रहलाई जनजनसम्म पुर्याइदिनुहोस्, आत्मसात गरिदिनुहोस्, माया घर आइदिनुहोस् र त्यहाँ केही मायाको अंश बाँडिदिनुहोस्। माया जति बाँडे पनि सिद्धिँदैन, सकिँदैन, जति बाँड्यो त्यति बढ्दछ माया। भगवान्ले यस्तो एउटा सम्पदा दिनुभएको छ, जीवनको मानव जीवन माया बिना बाँच्न सक्दैन। एउटा कुनै पनि प्राणीमा, जानवरमा पनि माया र करुणा हुन्छ भने हामी त मानिस हौँ, हामी चेतनशील हौँ, अनि हामी परोपकारी छौँ, उदार हृदय भएका छौँ र परोपकार गर्ने योग्य ठाउँ खोजिरहेका छौँ भने त्यो योग्य ठाउँ निश्चित रूपमा माया घर रहेको छ र तपाईँको मायाको त्यहाँ आवश्यकता छ, तपाईँको सद्भावको आवश्यकता छ, तपाईँको दयाको आवश्यकता छ, तपाईँको करुणाको आवश्यकता छ हामीहरूलाई र त्यो माया घरलाई। यो यज्ञले तपाईँहरूलाई जोडोस्, तपाईँको सद्भावलाई जोडोस्, कुनै जाति विशेष छैन, कुनै धर्म विशेष छैन, हरेक व्यक्ति त्यहाँ आएर आफ्नो सहृदयतालाई जोड्न सक्दछ, आफ्नो उदारतालाई पोख्न सक्दछ, व्यक्त गर्न सक्दछ र त्यहाँ स्थापित गर्न सक्दछ र त्यो ठाउँ हो माया घर।
मैले सम्पूर्ण दर्शकहरूलाई अनुरोध गरेको छु यसलाई आत्मसात गरिदिनु होला र अहिले सम्पूर्ण कीर्तिपुरवासी भत्के पार्टी वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू चाहिँ एउटा सद्भाव राख्नु भएको छ लागिराख्नु भएको छ निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म ढोका ढोकामा पुग्ने कोसिस गर्नुभएको छ सबैसँग याचना गर्नुभएको छ अनुरोध गर्नुभएको छ र यसप्रति म सम्पूर्ण कीर्तिपुरवासीहरूलाई अन्तर हृदयबाट आभार व्यक्त गर्न चाहन्छु तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ तपाईँ वास्तवमा नै महान हुनुहुन्छ किनभने हामी दुईजना व्यक्तिले गरेको सङ्कल्पलाई पूर्णता दिनै पर्छ भनेर तपाईँहरू जसरी लागि पर्नु भएको छ यसले मलाई उत्साहित बनाएको छ ऊर्जाशील बनाएको छ र थप हौसला प्रदान गरेको छ यसरी नै तपाईँहरूको हौसला तपाईँहरूको प्रेरणा र तपाईँको सद्भाव मसँग जोडियो भने यस्ता कार्यहरू अझै मैले यसलाई अगाडि बढाउन सक्नेछु आउनुहोस् हामी सबैको माया घर हो हामी सबैका ती अनाथ बालबालिकाहरू हुन् तिनीहरू सबै ले आफ्ना अभिभावक खोजिराखेका छौँ तपाईँ हामी नै अभिभावक बनाऊ र ती नानीहरूको समुज्जवल भविष्यसम्मको यात्रामा हामी सहयात्री बनाऊ र सहयोगी बनाऊ अभिभावक बनेर आफ्नो दायित्व निर्वाह गरौँ हामीहरूले चाहना राखेका छौँ अब माया घर एकजना व्यक्तिले होइन सम्पूर्ण समाजले नै जिम्मेवारी लिने गरी हामीहरूले एउटा समिति गठन गरेर माया घरको संरक्षणको लागि आजीवन सदस्यता प्रदान गर्दैछौँ त्यहाँबाट आजीवन सदस्य बनिदिनुहोस् र ती बालबालिकाहरूको हामी एकजनाले एउटा बालबालिकाको जिम्मा लियौँ भने कुनै ठुलो कुरो छँदै छैन र जोसँग क्षमता भगवान्ले दिनुभएको छ जोसँग त्यो लेभल छ जोसँग सच्चा हृदय छ धनले नभए पनि मनले त हामी अवश्य गर्न सक्छौँ र गर्नुपर्दछ पनि र हामीले त्यो एउटा समिति गठन गर्दैछौँ माया घर संरक्षण समिति भनेर त्यो समितिलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ सम्पूर्ण समाजलाई हामी उत्तरदायी बनाउन चाहन्छौँ माया घरको सद्भावसँग जोड्न चाहन्छौँ माया घरको आग्रह र सङ्कल्पसँग जोड्न चाहन्छौँ यसरी नै प्रत्येक ठाउँमा हामीहरूले सबैले यही प्रेरणा लिएर सबै ठाउँमा ठाउँ ठाउँमा चाहिँ हामीले माया घरको शाखाहरू खोल्न सकियो र यसरी आश्रयविहीनहरूलाई आश्रय दिन सकियो शिक्षाबाट वञ्चित भएकाहरूलाई शिक्षा प्रदान गर्न सकियो मायाबाट वञ्चित भएकाहरूलाई माया प्रदान गर्न सकियो भने हाम्रो जीवन सार्थक हुन्छ धन्य हुन्छ र यो राज्यले गर्नुपर्ने काम राज्यले गरेन भने पनि हामी राज्यको मुख हेरेर मुख ताकेर बस्ने होइन आजैबाट गरौँ यहीँबाट गरौँ र मबाट नै सुरु गरौँ भनेर हामी सबैले एउटा साझा सङ्कल्प गऱ्यौँ भने राष्ट्रमा यस्ता छरिएर बसेका अनाथहरू भड्किएर तडपिएर बस्न पर्ने छैन बाँच्न पर्ने छैन हामीहरूले एक दिन असहाय मुक्त राष्ट्र बनाउन सक्छौँ र अनाथमुक्त राष्ट्र बनाउन सक्छौँ हामीहरू सबैका नाथ बन्न सक्छौँ हामी सबैका संरक्षक बन्न सक्छौँ ती आर्थहरूको ती दुखी दिन दुखीहरूको हामी संरक्षक बन्न सक्छौँ र हामीले सम्पूर्ण राष्ट्रमा राष्ट्रभरि नै रहेका यस्ता दुखी आत्माहरूको उद्धार गर्न सक्दछौँ यो एउटा साझा थलोको रूपमा हामीले विकास गर्न सक्दछौँ र सबै समाजलाई ध्यानाकर्षण गर्ने ठाउँ र समाजले पनि आफूलाई उत्तरदायी बनाउने ठाउँको रूपमा हामीले यसरी संस्थाहरू सञ्चालन गऱ्यौँ पवित्र उद्देश्यका साथ स्वार्थरहित भएर हामीले यस्ता सङ्कल्पहरू गऱ्यौँ भने निश्चित रूपमा हामीहरू सफल हुन्छौँ समाज सफल हुन्छ र राष्ट्र सफल र सबल हुन्छ भन्ने मेरो विश्वास छ र दर्शक महानुभावहरू यहाँहरूले सुन्नुभयो मेरो सुनिराख्नु भएको छ मेरो आग्रह र अनुरोधलाई मेरो निमन्त्रणालाई स्वीकार गरेर तपाईँ माया घर अवश्य आइदिनुहोस् पर्सि 11 गते 11 बजे हाम्रो समुद्घाटन कार्यक्रम रहेको छ त्यसमा सहभागी बन्नुहोस् भएन 11 देखि 19 को बिचमा कुनै एक दिन अवश्य माया घर आइपुग्नुहोस् जो काठमाडौँबाट टाढा हुनुहुन्छ आउनलाई सम्भव छैन तपाईँहरूले हाम्रो माया घर भन्ने फेसबुक पेज छ त्यसमा हामीले
चाहिँ बैंक अकाउन्ट नम्बरहरू दिएका छौं। उक्त बैंक अकाउन्टमा पनि त्यो बैंक अकाउन्ट हाम्रो समितिले खोलेको छ, त्यसको अनुगमन हुन्छ, त्यसको 2 रुपैयाँ पनि दुरुपयोग हुने छैन। म यहाँहरूलाई यसै टेलिभिजनको माध्यमबाट प्रतिबद्धता जनाउन चाहन्छु, वचन दिन चाहन्छु, 2 रुपैयाँ पनि त्यसमा दुरुपयोग हुने छैन र त्यसको अवचलन हुने छैन। त्यो बैंक अकाउन्टमा पनि तपाईहरुले हालेर माया घरकै फेसबुक पेजमा रसिदहरु त्यसमा नै तपाईले जुन रिसिट हुन्छ बैंकमा जम्मा गरेको त्यो हामीलाई पठाउन सक्नुहुनेछ र एकै समापन हुँदा हाम्रो आर्थिक कमिटी गठन भएको छ, आर्थिक कमिटीले त्यसको समीक्षा गर्नेछ र तपाईहरुको योगदानको उच्च कदर गर्नेछ, मिडियाबाट हामी प्रसारण गर्नेछौं। यति भन्दै अब म आफ्नो नियमित कार्यक्रम ज्योतिष दर्पण पनि रहेको छ, दर्शकहरू लाइनमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूका पनि धेरै समस्या होला, जिज्ञासा होला र फोनको पर्खाइमा प्रतीक्षामा हुनुहुन्छ र म त्यतातिर लाग्न चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। अनि हामीहरूको सम्पर्क नम्बर, स्टुडियोको सम्पर्क नम्बर रहेको छ, तपाईँको जीवनमा पनि जिज्ञासा छ, समस्या छ भने अवश्य राख्नुहोस्। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01-44-88-9962, 01-44-88-9962 यो हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसलाई नोट गरेर तपाईँहरूले आफ्नो जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो गुरु नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? म गुल्मीबाट हिलाल गुरु। गुल्मीबाट? बुटोलबाट। हजुर बुटोलवासी त धेरै मेरो कार्यक्रम धेरै हेर्नुहुन्छ, धेरै फोन मलाई बुटोलतिरबाटै आउँछ त। हजुर कार्यक्रम हेर्नुहुन्छ नि सधैँ? एकदमै गुरु, आठ कथेर बस्छ भन्ने हुन्छ। हजुर, अनि कस्तो लाग्छ कार्यक्रम तपाईँहरूलाई? कार्यक्रम अति रमाइलो, राम्रो, अति विश्वासिलो। अनि मैले आग्रह एकछिन पहिले तपाईँहरूलाई अनुरोध गरेको थिएँ, मेरो अभियान, मेरो आग्रह, मेरो निवेदन र मेरो निमन्त्रणा छ, सुन्नुभयो? सुने गुरु, मैले सबै सुने अहिले सुरुदेखि नै। हजुर, र तपाईँहरू पनि आउनुहोला, त्यहाँबाट एउटा टिम बनाएर आउनुहोस् हाम्रो यज्ञमा र यज्ञमा सहभागी हुनुहोस्, एक दिन बस्नुहोस् यज्ञस्थलमा अनि आनन्द उठाउनुहोस्, त्यहाँको दिव्य आनन्द, ती बालबच्चाहरूसँग आएर घुलमिल हुनुहोस्, एकछिन भए पनि माया बाँड्नुहोस्। म तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। हजुर, अवश्य पनि यहाँहरूले गर्नुभएको सानो प्रयासले पनि हाम्रो सङ्कल्पले पूर्णता पाउनेछ, ती नानीहरूले आश्रय पाउनेछन् र तिनीहरूले आफ्नो गुमेको भविष्यलाई फेरि सुनिश्चित गर्न पाउनेछौँ। तपाईँ हाम्रो सानो सहयोगले पनि धेरै ठुलो चाहिँ एउटा सङ्कल्पले पूर्णता पाउनेछ मित्र। ल, तपाईँको आफ्नै बारेमा छ कि अरू कसैको बारेमा छ? आफ्नै बारेमा। तपाईँको जन्ममिति र समय दिनुहोस्। 2023 साल असार सात गते दिउँसो तिन बजे हजुर 3 PM। जन्म कहाँको तपाईँको? भारतको अरुणाचल। ए इन्डिया, अरुणाचलको कुन ठाउँमा? पासीघाट। ए यो बैशाखी भन्दा तलै पर्यो है? हजुर। ल, अब मैले तपाईँको कुण्डली करिब निकालिसकेको छु है। अब तपाईँहरूको तपाईँको मङ्गलबारको जन्म हो? मङ्गलबार। अनि यो इन्डियाको टाइम भन्नुभएको होइन तपाईँले? हजुर, यो टाइम चाहिँ इन्डियाको भन्नुभएको होइन? हजुर, इन्डियाको। कर्कट राशि हो तपाईँको? कर्कट राशि। हेमराज, हेमप्रसाद इत्यादि नाम छ है? हेमराज। हेमराज, ओके। अब तपाईँको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको 53 वर्षको समय चलिराखेको छ। 53 वर्षको समय तपाईँको कस्तो छ त भन्दा, तपाईँको जुन 52 वर्ष 8 महिना अहिलेसम्मको समय तपाईँको चन्द्रमाको दशा छ, त्यसपछि मङ्गलको दशा सुरु हुन्छ। तपाईँको मङ्गलको पोजिसन 8 स्थानमा शुक्रको घरमा रहेको छ र तपाईँको
नौ स्थान में बृहस्पति छ तर सूर्य द्वारा वास्तव देखिन्छ बृहस्पति को डिग्री धेरै कम छ चन्द्रमा तपाईको दशम भाव में कर्म स्थान में रहेको छ र स्वराशिस्थ चन्द्रमा आफैमा यो अलिकति शक्तिशाली हुन्छ कर्मपरायण मान्छे हो तपाई निरन्तर आफ्नो कर्ममा दृढ निश्चय भएर लाग्ने मान्छे हो तथापि तपाईको पारिवारिक जिन्दगी भने अलिकति म्यारिड लाइफ भने अलिकति अप डाउन को अवस्था देखिन्छ तपाईले जुन दिनमा खुशी खोज्नुहुन्छ त्यही दिनमा केही न केही कलह क्लेश र मन दुखी हुन पर्ने छ तपाईले महसुस गराउँछ कि मेरो त सुन्ने होला मैले मेरो मनको भावहरूलाई व्यक्त गर्ने होला गर्ने कुनै व्यक्ति छैन मसँग नजिक जस्तो तपाईले एक्लो फिल गर्नुपर्ने अवस्था छ र तपाईको अर्कातिर योगिनी अन्तर्गतको दशा 54 वर्षसम्म उल्काको दशा पनि छ शनिको पोजिसन तपाईको कुण्डलीमा छैटौं भावमा शनि रहेको छ बृहस्पतिको राशिमा रहेको छ मीन राशिको शनि यसले तपाईलाई अलिकति ऋण रोगबाट ग्रसित बनाउँछ कि भन्ने छ पेटको समस्याबाट बस्नुपर्ने छ तपाईले अनि यो छैटौंको शनिको उपायहरू गर्नुपर्ने छ यी उपायहरू गर्न होला छैटौं स्थानको शनिको लागि तपाईले कालो कम्मल अनि कालो अन्नहरु सवा किलो मास एउटा कम्मल चक्कु अनि चाहिँ तपाईले तेल करुवा तेल शनिका चीजहरु शनिबारको दिनमा चाहिँ तपाईले संकल्प गरेर कुनै जोगीहरुलाई साधुहरुलाई हाम्रो कान्छीराज जोगीहरु छन् गोरखनाथका चेलाहरु उनीहरुलाई दान गर्दिनु भयो भने षष्ठम स्थानमा स्थिति थितस्य शनि जन्यद स्वभाव निवारणार्थे भनेर संकल्प गराउनु होला र यसको दान गराइदिनु होला यसले तपाईलाई ऋण रिपु र रोगबाट तपाईलाई मुक्ति दिलाउनेछ र अर्को चीज तपाईको चन्द्रमाको जुन चाहिँ पोजिटिभनेस छ त्यसलाई अझै ग्रो गर्नेछ शक्ति प्रदान गर्नेछ यो गर्नुस् अर्को चीज तपाई मांगलिक हुनुहुन्छ शुक्र र राहु अष्टम स्थानमा गएर बसेको छ मंगलसँग अनि यसले तपाईलाई समभाव मंगल र शुक्रले राख्दछ भने एकतिरबाट फेरि शत्रु भाव पनि राख्दछ अनि यसको यसको निवारणको लागि तपाईले गौ सेवा अवश्य गर्नु होला दैनिक हनुमान चालीसाको पाठ गर्नु होला मंगलबारको दिनमा माछा मासुहरू नखानु होला सोमबारको दिन तपाईले शिवालयमा पक्कै जानुस् र सरसफाई गर्नु शिवालयमा गएर जहाँ भगवान शिवको मन्दिर स्थान छ त्यो आश्रमहरू अथवा मन्दिरहरूमा गएर सफाई गर्नुस् पातपतिङहरू उठाउनुस् सक्नुहुन्छ झाडु लगाउनुस् अनि त्यहाँ पानीले चाहिँ यसो मन्दिरको प्राङ्गणमा रहेका बोट बिरुवाहरूलाई सेचन गर्नुस् यसले तपाईको भाग्य स्थानमा रहेको चन्द्रमाले तपाईलाई शुभत्व प्रदान गर्नेछ धनधान्यादिमा वृद्धि गर्नेछ यस कृति पराक्रममा वृद्धि हुनेछ तपाईको नकारात्मक ग्रहहरूले जुन दुष्प्रभावहरू दिइराखेका छन् नेगेटिभ फलहरू दिइराखेको छ तिनीहरू आफै जागृत हुनेछन् र शुभ फल प्रदान गर्न सुरु गर्नेछन् सोमबारको दिनमा सम्भव रह्यो भने तपाईले गाईको दूधद्वारा गाईको दूध चढाउनुस् भगवान शिवको उसमा तिल राखेर चढाउनु होला अलिकति तिलको दाना हालेर पाउनु भयो भने सेतो तिल राखेर चढाउनु होला सेतो तिलको लड्डु चढाउनुस् भगवानलाई भगवान शिवलाई यो उपायहरू गर्नुस् तपाईको धेरै सफलता मिल्नेछ अर्को चीज तपाईले एउटा मुन स्टोन धारण गर्नुस् अथवा एउटा मोती धारण गर्नुस् यसले तपाईको भाग्य अझै चमक्नेछ भाग्य स्थानमा रहेको ग्रहलाई शुभ बनाउनको लागि र शक्तिशाली बनाउनको लागि यो आवश्यक छ अर्को चीज तपाई धार्मिक र धर्मपरायण व्यक्तित्व हो र तपाईं धार्मिक बन्नुस् धार्मिक क्षेत्रमा अगाडि बढ्नुस् परोपकारका हातहरु बढाउनुस् मातापिताको आज्ञालाई पालन गर्नुस् अनि यो गर्नाले तपाईंको भाग्य चमकिनेछ इवन तपाईं आफ्नै परिवारबाट दाजुभाइबाट ठगिनु पर्ने ग्रह भने प्रशस्त रहेको छ अनि छिट्टोहरुमाथि विश्वास गर्नुहुन्छ चाँडै अर्काको भकापमा आउनुहुन्छ तपाईं सोच्दा सोच्दै पनि मिस्टेक भइराख्या छ तपाईंबाट फेरि पछुताउनु पर्ने भइराखेको छ अब नझुक्किनुस् तपाईं आफूलाई सशक्त बनाउनु भगवान प्रति आश्रय लिनुस् र दृढ निश्चय रहेर आफ्नो कार्यहरू गर्नुस् निश्चित रूपमा तपाई सफल हुनुहुनेछ 54 वर्षसम्म अलिकति पेटको समस्याहरू देखिन्छ तदुपरान्त पेटको समस्याहरूबाट पनि छुटकारा पाउनुहुनेछ ऋण रिपुबाट पनि तपाईले छुटकारा पाउनुहुनेछ कार्यक्रम हेर्दै गर्नु होला मैले दिएका उपायहरू अवलम्बन गर्नुस् निश्चित रूपमा परिवर्तन पाउनुहुनेछ नमस्ते अरु कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हेलो हजुर म प्रकाश तुति बोले
आफ्नै बारेमा कि अरु कसैको बारेमा छोरीको बारेमा तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस् 2074 साल पुष महिना 21 गते राति 11 बजेर 22 मिनट 11 बजेर 22 मिनट जाँदा नाम ती मेनुका उप्रेती यही काठमाडौँकै जन्म हो थापाथली ए सिंह राशि रहेको छ नानीको हजुर हो तपाईँको नानीको यो शुक्रबारको राति है शुक्रबार राति 11 बजेर 22 मिनट जाना नाम चाहिँ मेनुका उप्रेती अब उब्रेतीजी तपाईँको नानीको सिंह राशि रहेको छ र मेनुकाको सट्टा मैले निकाल्दाखेरि सफ्टवेयरमा मुना निस्केको छ नक्षत्र एउटै हो तर पाउ फरक रहेको छ मुना अथवा यो मुँबाट नाम निस्किन्छ यो नाम रहन्छ राशि चाहिँ सिंह राशि नै रहन्छ किनभने कहिलेकाहीँ त्यो पात्र हेरेर काउन्ट गर्दा घडीपोलाहरू एकुरेट निकाल्नलाई गल्ती भयो भने कहिलेकाहीँ ग्रहको त्यो पाउ एउटा पाउ भोगेर अर्को अक्षरमा जाने बेला अर्को पाउमा जाने बेलामा लाग्छ यो हो कि यो हो भनेर त्यही आधारमा नक्षत्रको पाउको आधारमा पनि नाम राखिएको हुन्छ मुना नाम राख्नु होला नानीको राशि सिंह नै रहन्छ है अनि तपाईँको नानीको केतुको ग्रहमा जन्म भएको छ र केतु पञ्चम स्थानमा रहेको छ अर्कातिर भद्रिका छ बुधको भद्रिका र बुधको पोजिसन चतुर्थ स्थानमा रहेको छ र यो शुक्र सूर्यसँग रहेको हुनाले अलिकति रोगी बनाउने नानीलाई खानाहरू नपच्ने डाइजेसन हुन गाह्रो हुने अनि अलिकति झस्किने निन्द्रामा रुने यस्तो किसिमको समस्याहरू देखिन सक्छ यस्तो केही देखिएको छ लक्षणहरू हेलो अनि यस्तो छ अलिकति खानाहरू नपचाउने भमिट गर्ने पनि देखिएको छ हजुर अनि चिसोबाट नै बचाउनु पर्ने छ चन्द्रमा बारुङ घरमा रहेको छ र चिसोबाट बचाउनु पर्ने भएको हुनाले यो नानीलाई अलिकति सामुद्रिक चिजहरू शङ्ख सिपी मोती कौडाहरू सामुद्रिक चिजहरू नानीको सोमबारको दिनमा भगवान् शिवलाई अर्पण गर्नुहोस् अनि प्रसादको रूपमा लिएर आएर चाहिँ त्यो नानीको सिरानीमा तकियामा राखिदिनुहोस् चिसोबाट अपचको अवस्थाहरूबाट तुरुन्तै रिलिफ मिल्दछ र नानीको केतुको अलिकति जप हवनहरू गरी ग्रह शान्ति गराइदिनुहोस् केही भएन भने नानीको जन्मबारको दिन अथवा शनिबारको दिनमा पनि तपाईँले चाहिँ त्यो अलिकति तिल कालो तिललाई चाहिँ तामाको भाँडोमा राख्नुहोस् र तामाको भाँडोमा राखेको तिललाई तपाईँले कालो कपडामाथि त्यो राख्नुहोस् अनि कालो सके उनीको वस्त्रहरू केतुको लागि उनीको वस्त्र निकै प्रिय हुन्छ र उनीको वस्त्रमाथि राख्नुहोस् र त्यो तिलमा केही दक्षिणा राखेर जोगीलाई दिनुहोला नानीलाई छोएर नानीको टाउकोमा घुमाएर लगेर त्यसरी दिनुहोला केतुको दुष्प्रभाव समाप्त हुन्छ र अगाडिको समय नानी भाग्यशाली छिन् राम्रो छ ग्रह निकै उच्च ग्रह छ एकादश स्थानको जुन राहु छ यसले अलिकति वैदेशिक धनहरूको पनि उ गर्छ विद्या क्षेत्र नानीको राम्रो छ प्राविधिक क्षेत्रमा पढ्ने शिक्षा आर्जन गर्ने ग्रह छ र पितालाई निकै मेहनती बनाउँछ तर मेहनत धेरै फल थोरै बनाइराखेको छ र कार्यक्षेत्रमा स्थायित्वको अभाव बनाएको छ यसको लागि उपाय गराउनु होला अनि तपाईँको वासस्थानहरूको अलिकति चेन्ज गर्नुपर्ने सम्पत्ति सम्बन्धीको केही विवादहरूको सङ्केतहरू पनि यसले गराउन सक्छ पारिवारिक सामञ्जस्यतामा अलिकति अभाव बनाउन सक्छ अनि यो केतुको उपाय गर्नुभयो भने सबै चिजहरू राम्रो हुन्छ समग्रमा छोरीको शिक्षा क्षेत्र निकै राम्रो उत्कृष्ट छ र बुध नानीको एकदमै पोजिटिभ छ बुध बुद्धिको मालिक हो व्यवसायको मालिक हो पेसा क्षेत्रको मालिक हो गणितको मालिक हो र अनि यसले मन्त्रणा शक्ति
शक्तिलाई निकै उच्च बनाउँदछ धनस्थानमा मंगल छ भोलि गएर नोकरी भन्दा पनि व्यावसायिक क्षेत्र कुनै आफ्नै संस्था संगठनहरू आफ्नै संस्थाहरू चलाएर त्यसलाई लिड गर्ने ग्रह छ नानीको र समग्रमा छोरी भाग्यशाली छिन् मैले भनेका उपायहरू गराइदिनु होला र घरमा तपाईँहरू सबैजनाले गणेशको मूर्ति अथवा फोटो राखेर गणेशको उपासना अवश्य गर्नुहोला र गणेशलाई तिलको लड्डु चढाउनुहोला धन धान्य आदिको वृद्धि हुनेछ कार्यक्रम हेर्दै गर्नुहोस् नमस्ते अरू कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो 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 हजुर नमस्ते कहाँबाट को बोल्नुभयो नमस्कार म चितवनबाट बोल्दै चितवन कहाँबाट भरतपुरबाट ए भरतपुरबाट तपाईँ त्यो टिभीको भोल्युमलाई अलिक कम गरिदिनुहोस् न हजुर है तपाईँको आफ्नै कि अरू कसैको बारेमा जान्न चाहनुभयो ए उहाँको फोन हाम्रो सम्पर्क विच्छेद भयो यसको लागि म क्षमा प्रार्थी छु अरू कोही दर्शक त्यो दर्शक पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु टिभीको भोल्युम जब फोन लाग्छ तपाईँले उता टिभीको भोल्युम हाई गरिराख्नुभयो भने यता भाइब्रेसनले फोनको कनेक्सन त्यो किनभने डिभाइसमा त्यसको भाइब्रेसन जान्छ र त्यसले हाम्रो सम्बन्ध विच्छेद गराउँछ अनि तपाईँहरूको मुस्किलसँग फोन लागेको हुन्छ आफ्नो जिज्ञासाहरू राख्न नपाउँदै बिचमा डिस्कनेक्ट भइदियो भने यो दुःखद रहन्छ यहाँहरूलाई पनि मलाई पनि चाहिँ राम्रो लाग्दैन तसर्थ तपाईँहरूले जब फोन लाग्छ टिभीको भोल्युम म्युट गर्नुहोस् अथवा कम गर्नुहोस् अथवा टिभी राखेको ठाउँबाट बाहिर निस्केर अरू परिवारलाई हेर्न दिनुहोस् सुन्न दिनुहोस् तपाईँ बाहिर निस्केर फोनमा आफ्नो जिज्ञासाहरू राख्नुहोला र अरू कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु हेलो हजुर नमस्कार गुरुजी हजुर नमस्कार कहाँबाट को बोल्नु भयो ए हजुर हजुर गौशालामा भेट्नु भएको थियो है जाति छौँ यहाँहरूलाई कस्तो छ त्यही त नि होइन तपाईँहरू सद्भाव राख्नुहुन्छ अब विभिन्न मेरा कार्यक्रमहरूमा आइदिनुहुन्छ हाम्रो गौशालाको यज्ञमा कामधेनु गौशालाको यज्ञमा पनि तपाईँहरू सद्भाव राखेर मैले टेलिभिजनमा आग्रह गर्दैमा तपाईँहरू आउनुभयो यज्ञलाई सम्पन्न गर्नुभयो त्यति विशाल यज्ञ भयो तपाईँहरूकै सद्भावसँग हाम्रा सङ्कल्पहरू यसरी नै जोडिएको छ र तपाईँहरूले कार्यक्रम हेरेर हामीहरूको आह्वान आग्रहमा साथ दिनुभएको छ यसप्रति म एकदमै आभारी छु र आज कसको बारेमा सोध्न जान्न चाहनुहुन्छ तपाईँको बाबुको जन्ममिति र समय दिनुहोस् 2051 साल असार 25 गते 3 महिना 27 गते 25 गते हजुर 25 गते शनिबार हो शनिबार समय भन्नुहोस् त 11:10 जाँदाखेरि 11:10 बिहानको हो रातिको ए रातिको 11:10 अनि जन्मस्थान बाबुको कहाँ रहेको छ अन्तल हस्पिटल बुटवल बुटवलमा नै हो है बाबुको केही पार्टिकुलर सोध्न पर्ने छ कि समग्रमा भनिदिउँ के छ समग्रमा पनि छ गुरुजी हजुरलाई ढाँट्ने कुरा भएन हामी आजसम्म अर्काको घरमा भाडा गरेर बसेका छन् कामहरू केही बनेका छैनन् उसको बाबाको बन्छ अब बाबु पनि पढ्न हालेको छ त्यसले लाइन बिग्राउँछ कि सहीमा छ कि अब त्यही टेन्सन हो नि त्यही भएर हजुर ए ल अब नातिनुहोस् परमात्मामा भरोसा गर्नुहोस् निश्चित रूपमा दुःख पछि सुख आउँछ रात्रि पछि बिहानी हुन्छ यो त जिन्दगीको प्रक्रिया हो लामो समय भगवान्ले तपाईँलाई परीक्षा लिनुहुन्छ तपाईँको कर्मलाई हेर्नुहुन्छ र ग्रहहरूले पनि तपाईँले ग्रह अनुसारको तपाईँले आफ्नो सत्कर्म गर्दै जानुभएको छ भने ग्रह पनि भगवान्को अधीनमा छन् र भगवान्को अधीनमा रहेपछि यदि भगवान् तपाईँसँग प्रसन्न हुनुभयो भगवान्ले तपाईँको परीक्षा पुरा गर्नुभयो भने दुःखले सधैँको लागि बिदा लिन्छ र भगवान्प्रति आश्वस्त रहनुहोस् विश्वस्त रहनुहोस् कर्ममा निरन्तर लागिरहनुहोस् र यो तपाईँको बाबुको कुण्डली अनुसार
कस्तो देखिएको छ भने अब शनिको दशा सिद्धिएको छ, बुधको दशा सुरु भएको छ, बाबुको बुधको पोजिसन बुधादित्य योग बनेको छ तपाईँको चाहिँ भाग्यमा, र निश्चित रूपमा बाबुलाई सफलता मिल्ने बेला नजिक छ, र उल्का सिद्धिएर सिद्धाको दशा लागेको छ, र शुक्रको पोजिसन छैटौँ घरमा छ, सूर्यको घरमा रहेको शुक्र अलिकति कमजोर अवश्य बनेको छ, तपाईँले माइतीको टेन्सन लिनुपर्ने, घरको टेन्सन लिनुपर्ने, परिवारमा कसैले पनि सद्भाव नराखिदिने र एकदमै एक्लो महसुस गरेर अनेकौँ सङ्घर्ष गरेर जीवनयापन गर्नुपर्ने यस्तो किसिमको देखिन्छ, र बाबुको बुवासँग अलि धेरै तादम्यता मिल्दैन किनभने बृहस्पति पिता हो र बृहस्पतिको पोजिसन जुन छ यो चाहिँ तपाईँको अष्टम स्थानमा गएर राहुसँग बसेको छ, मान्यजनहरूको अलिकति कुरो नसुन्ने हो कि अलि एकरो स्वभावको हुने हो कि भन्ने छ, यो लग्नेश गएर अष्टम स्थानमा गएर गुरुचण्डाल योग बनाएर बसेको छ, यसको निवारण तपाईँहरूले गर्नुपर्नेछ, यसको लागि यो पितृदोषको कुलमा पितृदोष आयो भने गुरुचण्डाल योग बन्दछ, निर्वाण हुन्छ, यसको निवारणको लागि तपाईँहरू गौशाला आफै धाउने गर्नुभएको छ त्यो राम्रो विषय हो, र तपाईँले नौ थरी पहेँलो चिजहरू याद गर्नुहोला, कुनै अमावस्याको दिन, बिहिबारको दिन पारेर औँसीको दिन अथवा बिहिबारको दिन पारेर नौ थरी पहेँलो चिजहरू जस्तो मुङको दाल, अरहरको दाल, चनाको दाल, बेसार, केरा, पहेँलो फलफुलहरू, फलफुल राख्नुहोस्, त्यसमा गीताको पुस्तक ग्रन्थ राख्नुहोस् बृहस्पतिको लागि, अनि तिन मिटर पिताम्बरको कपडामा यी चिजहरू राखेर आफ्नो कुल पुरोहितलाई बोलाएर सङ्कल्प गरेर दान गराइदिनुहोस्, त्यसमा वचन पार्दाखेरि अष्टम स्थानको बृहस्पतिको दुष्प्रभाव निवारणको लागि शुभ एकादश स्थानमा रहे बराबरको फल प्राप्तिको कामनासहित भनेर सङ्कल्प गराउन लगाउनु होला गुरुहरूलाई, र यसको दान गराइदिनुहोस्। तपाईँको बाबुको विदेशको योग राम्रो बनेको छ, विदेशको धन कमाउने योग छ, बाह्रौँको शनिले, बाह्रौँको शनि जब स्वराशिस्थ हुन्छ यसले परिवारबाट टाढा लैजान्छ, विदेशको धनहरू कमाउँछ अथवा विदेशको विदेशी संस्थाहरूसँग एट्याच भएर काम गर्ने ग्रह छ, अनि यो अलिकति विद्यास्थानको ग्रह, चञ्चल ग्रह रहेको छ, यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि एउटा दृढ निश्चय भइराखेको छैन बाबुको, त्यसको लागि बाबुले यो चाहिँ एउटा मोतीको औँठी धारण गर्नाले मन चञ्चल हुँदैन, मन थिर हुन्छ, हौसला उसको राम्रो छ, धेरै सपना देख्ने, धेरै ड्रिम देख्ने, तर चाँडो सानो सानो कुरोमा चाँडै दुखी हुने यस्तो किसिमको छ, र बाबुलाई जति धार्मिक बन्यो, आध्यात्मिक बन्यो, गुरुहरूको सम्मान गर्ने, ब्राह्मण पुरोहितहरूको सम्मान गर्ने, सन्तहरूको सेवा गर्नाले, पिताजीको आज्ञालाई पालन गर्नाले अष्टम स्थानको बृहस्पतिले शुभ फल प्रदान गर्न सुरु गर्नेछ, यी उपायहरू गर्न लगाउनु होला, र एउटा बिहिबारको दिनमा 21 लड्डु भगवान् लक्ष्मीनारायणको लागि अर्पण गर्न लगाउनुहोस् छोरालाई, र सके घरमा एउटा सङ्क्रान्तिको दिनमा, सङ्क्रान्तिको दिनमा एउटा नारायण पूजा लगाउनुहोस् बाबुलाई समेत साथमा राखेर, र सत्यनारायणको पूजा गर्न त ठुलो खर्च लाग्दैन, अनि सत्यनारायणको एउटा पूजा लगाउनुहोस् र त्यसमा चाहिँ सहस्र अर्चना गर्नु, विष्णु सहस्र नामद्वारा भगवान्को सहस्र अर्चना गर्नुहोस् लक्ष्मीनारायणको, र त्यसमा 21 लड्डुको भोग लगाउनुहोस् र भगवान् प्रति एकदमै समर्पित रहनुहोस्, अनि अलिकति भक्तिभावहरू, संस्कार र संस्कृतिप्रति, धर्मप्रति अलि विश्वास गर्नु भन्नुहोस् बाबुलाई, निश्चित रूपमा परिवर्तन आउनेछ, र बाबुको विदेशको योग राम्रो बनेको छ, विदेशको धन कमाउने योग छ, विदेशी संस्थाहरूसँग अथवा विदेशको प्रयास गर्नाले अब सार्थकता पाउँछ, र यी उपायहरू गर्न लगाउनु होला, समय उपयुक्त छ, उपयुक्त समयमा उपयुक्त कार्य गर्न आवश्यकता छ, हिक्मतसँग अगाडि बढ्न भन्नुहोस्, अनि तपाईँको बाबु 26 पुगेपछि तपाईँहरू आफ्नै घरमा जानुहुन्छ, आफ्नो अलिकति पैतृक सम्पत्तिहरूको परिचालन गरेर, कतै बिक्री वितरण गरेर भने पनि आफ्नो घरमा जाने समय आएको छ 26 निश्चित रूपमा 26 पुगेपछि तपाईँहरू आफ्नो घरमा जाने ग्रह छ, कार्यक्रम हेर्दै गर्नुहोला, नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? हजुर म यहाँ बिर्तामठबाट बोलेको छ।
ए तपाईं त्यो टिभीको भोल्युम कम गरिदिनुहोस् न, मैले अघि नै त्यत्रो अनुरोध गरेँ हजुरहरू अलि बुझ्नुहुन्न कि, तपाईँको फोन काटिन्छ फेरि। अनि त्यो टिभीमा सुन्न नलाग्नुहोस् न, कानमा सुन्न लाग्नु भएको छ, तपाईँ यसो बाहिर निस्केर फोन गर्नुहोस्, त्यसो भयो भने अरूले पनि सुन्न पाउनुहुन्छ, तपाईँलाई पनि डिस्टर्ब हुँदैन, मलाई पनि हुँदैन है। आज कसको बारेमा जान्न चाहनुभयो? आज मेरो बाबुको बारेमा सर। तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्। 2066 साल कार्तिक 18 गते नै पर्छ होला, राति 1:18 AM। यो जन्म झापाकै हो? जन्म त काठमाडौँ थापाथलीमा भएको हो। ए, काठमाडौँको हो? हजुर। ल, मैले तपाईँको बाबुको कुण्डली बुधबारको राति हो नि? हजुर हजुर सर। अनि अब तपाईँको बाबुको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, वृष राशि छ बाबुको, ओङ्कार अथवा ओम प्रसाद यस्तो नाम रहन्छ है। अनि तपाईँको बाबुको अहिलेको अवस्था तपाईँले दिएको इन्फर्मेसन अनुसार 66 साल तपाईँको 10 वर्षको समय बाबुको कस्तो चल्दैछ अब ध्यानसँग सुन्नुहोला। तपाईँको बाबुको 11 वर्ष 4 महिनासम्म मङ्गलको दशा रहेको छ, मङ्गलको अवस्था बाबुको कुण्डलीमा 12 घरमा रहेको छ, यसले चोटपटकको सङ्केत गरेको छ। एउटा चोटपटक लाग्यो बाबुलाई? चोटपटक अहिले त छैन सर, अलिकति अगाडि चाहिँ टाउकोमा सानो लागेको थियो भनेको, त्यो 9 वर्षमै होला सर। 9 वर्षमा, त्यही त नि, अलिकति चोटपटक टाउकोमा, अलिकति चोटपटक लाग्ने टाउकोमा खुट्टामा लडेर यसरी लागिरहन्थ्यो। अलि अलि बाबु अलि चञ्चल छ, चकचके धेरै छ, अनि एकदमै जिद्दी छ। 12 को मङ्गल भएको बच्चाहरू जिद्दी हुन्छन्, उसलाई हजुरले चाहिँ सम्झाउने, प्रेमसँग सम्झाउनु भयो भने जे पनि गर्छ, हजुरले हप्काएर उसलाई कन्ट्रोल गर्न खोज्नु भयो भने यसले जे पनि गर्छ, हप्काउने काम नगर्नु होला बाबुलाई है। हजुर हो सर, त्यो एकदमै हजुरले ठिक भन्छ, एकदम हप्काएर गर्यो भने उसले केही पनि गर्दैन, यसो माया गरेर गर्यो भने फकायो भने यो एकदमै यो हनुमान जस्तो हो, यसलाई जति फकाएर उसलाई चाहिँ उत्साहित गरिदिनुहोस्, हो मेरो छोरो त बेसरी राम्रो, तिमी त बेसरी ज्ञानी भनिदिनुहोस्, उसले तपाईँसँग जे काम पनि म गर्छु भनेर भन्छ, उसलाई हप्काइदियो भने सबै चिज पढ्दा पढ्दै पनि किताब बिसाएर एकतिर निस्केर हिँडिदिन्छ। त्यही भएर अलि राम्रोसँग प्रेमसँग उसलाई बिहेभ गर्नुहोस्। बाबु राम्रो छ तपाईँको, र 15 वर्षसम्म सङ्कटाको दशा छ, र सङ्कटा को लागि तपाईँले 27,000 जब हवन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। भैरवको मन्दिरमा, कालीको मन्दिरमा तपाईँले बाबुलाई लिएर गएर चाहिँ बत्तीहरू बालिदिनुहोस्, र घरमा एउटा चण्डीको सम्पुट लगाइदिनुहोस्। यो बालग्रह विभूतानाम बालानाम शान्ति कार्यक्रम भनेर भन्ने मन्त्रद्वारा सम्पुट गराइदिनुहोस् बाबुको, यसले धेरै राम्रो हुनेछ, उसको विद्याको क्षेत्रमा प्रगति हुनेछ, चञ्चल स्वभाव कम हुनेछ र उसको धैर्यता हुनेछ। दाजुभाइको सुख लेखेको छैन, छोरा एउटै हो तपाईँको? छोरा एउटै हुन्छ तपाईँको, अर्को छोरा बनाउने उसलाई दाजुभाइ बनाउने कोसिस नगर्नु होला, उसको भाग्यमा एउटै स्वतन्त्र रहने ग्रह छ है। अनि तपाईँहरू यो बाबु जन्मिएको ठाउँबाट अर्को घरमा सर्नु भएको हो? बाबु जन्मिएको ठाउँबाट सर्ने सङ्केत पनि देखाएको छ। अनि बाबुको बाबा निकै मेहनती मान्छे हुनुहुन्छ, तर सानो सानो चिजहरूमा अलि तपाईँहरूको डिस्केस धेरै देखिन्छ, किनभने पितृस्थानको चन्द्रमा शुक्रको घरमा छ र शुक्रको अवस्था अस्त अवस्थामा रहेको छ। अनि यस्तो छ, बाबुको बाबासँग अलि सानो सानो कुरोमा डिस्केस हुने अवस्थाहरू रहन्छ, त्योबाट तपाईँहरू अलि सतर्क रहनु होला। पारिवारिक सद्भावबाट टाढा हुनुपर्ने, दाजुभाइबाट ठगिनुपर्ने ग्रह पनि छ, यस्तोबाट अलिकति सतर्क रहनु होला। र अरू सबै चिजहरू, बाबु माङ्गलिक छ, पछि गएर उसको विवाहभन्दा पहिला यो माङ्गलिक दोषको निवारण अवश्य गर्नुहोला,
मांगलिक दोष को निवारण गरिएन भने उसको वैवाहिक जीवन टुट्ने, दुई तीनटा विवाह हुने, यस्तो ग्रह हो मांगलिक। त्यही भएर जुराएर मात्रै बिहा गर्नु होला, मांगलिक केटी मात्रै बिहा गर्नु होला, अरू सबै चिजहरू राम्रो छ, बाबु भाकीमानी छ र मातापिताको सेवा गर्ने होला, छ दया छ, यो अरूलाई दिन पायो भने, धेरै साथी बनाउन पायो भने, घरमा इष्टमित्रको आगमन भयो भने यो धेरै खुसी हुने किसिमको बच्चा छ र यसलाई एकदम दुखी नबनाउनु होला, सानो सानो कुरोमा गाली नगर्नु होला, यसलाई उत्साह दिनुहोला, प्रेरणा दिनुहोला, यो यसलाई जति सक्यो तपाईँले खुसी राख्ने कोसिस गर्नुहोस्। अरू सबै चिज राम्रो छ, व्यावसायिक क्षेत्र तपाईँहरूको राम्रो बन्नेछ, तपाईँले एउटा व्यापार गर्नुहोस् तपाईँ आफैले क्या। हेलो, अनि तपाईँले चाहिँ आफ्नो व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्। आमाले व्यापार गर्दा धेरै राम्रो हुन्छ, पिताजीले भन्दा आमाको नामबाट व्यापार गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि चन्द्रमा र बुधको जुन कम्बिनेसन बन्दछ त्यसले व्यापारिक ग्रह बनाउँदछ, व्यापारबाट धन आर्जन गर्ने र गुजारा चलाउने देखाउँछ, यो व्यापारमा चाहिँ अगाडि बढाउनुहोस्। समग्रमा बाबुको कुण्डली राम्रो छ, विद्वान हुन्छ, प्राविधिक विषयहरू अथवा सैन्य क्षेत्रहरू उसको लागि आर्मीको क्षेत्र एकदमै राम्रो छ र उसले प्राविधिक विषयहरू इन्जिनियरिङ विषय आइटीको विषयहरू पढ्यो भने भविष्यमा धेरै राम्रो छ र कार्यक्रम हेर्दै गर्नुहोला, मैले दिएका उपायहरू गराइदिनु होला र यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो र कार्यक्रममा तपाईँको तपाईँले आफ्नो जिज्ञासाहरू यदि हाम्रो प्राइम टाइम टेलिभिजनको युट्युब च्यानल पनि छ त्यसमा हाम्रो यो प्रोग्राम जाने गरेको छ त्यसमा हेर्नुहोस्, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। फेसबुकमा पनि हामी कहिलेकाहीँ सेयर गर्छौँ र फेसबुकमा पनि तपाईँहरूले कमेन्ट र आफ्ना केही जिज्ञासाहरू छ भने कार्यक्रमलाई अझै सशक्त बनाउनुहोस्, साथीभाइमा सेयर गर्नुहोस् अनि त्यसपछि तपाईँहरूले आफ्नो जिज्ञासा राख्नुहोस्। म आफ्नो समयले साथ दिएसम्म यहाँहरूको जिज्ञासा को जवाफ पनि मैले दिनेछु र दिने गरेको छु। यहाँहरूको सबैको दिन शुभ रहोस्, कार्यक्रम हेर्दै गर्नुहोस् र मेरो अभियानमा साथ दिनुहोस्, माया घरको लागि माया गरिदिनुहोस्। मैले पुनः यो निवेदन गरेँ र यो निवेदनका साथै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, नारायण।